आदरणीय दर्शक मित्र यहाँलाई स्वागत नमस्कार। यो जीवन दर्शनको 13 भागमा हामी जीवन विज्ञानका अभियन्ता जसले नेपालमा मात्र नभई विश्वमा नै एउटा जीवन पद्धतिको नयाँ विज्ञान, जीवनमा के हो तनाव, जीवनमा के हो त हाम्रो समृद्धि, शान्ति, सुख, शान्ति र समृद्धिको अभियान अन्तर्गत जीवन विज्ञान भनेर अगाडि बढाउनु भएको छ, जो हामीसँग आज सामु हुनुहुन्छ। को त भन्दाखेरि तपाईँहरू हामीले सधैँ सुनिरहेका हेरिरहेका पात्र र हाम्रै अगाडि हामी सबैलाई एउटा प्रेरणाको स्रोत दिने व्यक्तित्वका धनी रमेश नेपाल गुरुजी र जीवन विज्ञानको हामीसँग इटेरीमा रिजाल भिजन पार्टी प्यालेसमा सधैँभरि त्यो कार्यक्रम पूर्वाञ्चलको केन्द्रबिन्दु बनाएर गर्ने अन्तर्गत तनाव विसर्जन प्रक्रिया भनेको के हो भन्ने विषयमा एक दिवसीय शिविरमा आउनुहुँदा हामीले आज यहाँलाई भेटेका छौँ। यो शनिबार सधैँ हामी यहाँहरूसँगै आउने गर्छौँ जीवन दर्शनमा। जीवन दर्शन के हो त भन्दा जीवन जन्म र मृत्युको दुईटा सङ्गम हुँदाहुँदै पनि कर्म बिना जीवन बन्न सक्दैन, त्यो जीवन कर्ममय बनाउनेको प्रेरणा दिन एउटा अन्तर्हृदयबाट अध्यात्म र भौतिक जीवनको समृद्धिलाई कसरी लान सकिन्छ भन्ने विषय नै हाम्रो सम्पूर्ण शास्त्रको मूल हो। वेद खिलो धर्म मूलम, आत्म खिलो विश्व मूलम भनेर संसारमा बताइएको सिद्धान्तले नै संसारका सम्पूर्ण नव आधुनिक विज्ञान र यो सबै कुराहरूको सृष्टि भयो। यस्ता पात्र जसले जन्ममिति 18 साल भदौ 26 गते सिन्धुपाल्चोकको चौतारामा, अहिले चौतारा साँगा चोक भन्ने जुन स्थानको वार्ड नम्बर 10 जन्मिनु भएको छ, त्यतिखेर चाहिँ भने के भनिन्थ्यो भने डरुवा भन्ने ठाउँ भनिन्थ्यो। उहाँको पिता भवानी शङ्कर नेपाल र माता लक्ष्मी नेपाल हुनुहुन्थ्यो र उहाँको कोखबाट जन्मिएर आफ्नो पिताले नै बनाउनु भएको विद्यालय, जुन विद्यालयको नाम थियो डरुवा भवानी शङ्कर उच्च माध्यमिक विद्यालयमा नि प्रारम्भिक शिक्षालाई लिएर अनि मोरङको बब्बिया वृत्तसम्म आएर अनि काठमाडौँ नेपालको जुन राजधानी भन्ने गर्छौँ र त्यहाँ पुगिसकेर जीवनका विविध भोगाइहरूलाई भोग्दै जीवन विज्ञानको एउटा सिर्जना उहाँ 49 वर्षको हुँदा एउटा परिपक्व व्यक्तित्व भएर त्यसलाई शुभारम्भ गर्नुभयो र आज हामीसँग भेट भएको छ। उहाँसँगैको कुराकानी गर्ने क्रममा उहाँको जुन विवाह चाहिँ हेर्ने हो भने चितवनमा भवदत्त अधिकारी स्वर्गीय हुनुहुन्थ्यो र सरस्वती अधिकारी केशुपुत्रीसँग विवाह भयो र त्यसै गरी एक छोरा र एक छोरी अविरल र जुन अस्मितासँगको जुन जीवनसँग मिलाएर आफ्नो सबैलाई अगाडि बढाउने परिवार मात्र नभई संसारका सबैलाई एउटा प्रेरणा जीवन विज्ञान मार्फत दिँदै हुनुहुन्छ, त्यस्ता व्यक्तित्वसँगको कुराकानी आज 13 भागमा हामी गर्दैछौँ। आदरणीय दर्शकबिन, यो शुभ सन्ध्यामा तपाईँहरूलाई एकछिन विश्रामपछि के रहेछ त जीवन विज्ञान उहाँसँगको कुराकानीमा जोड्नेछु। अहिलेलाई भने यो विश्राम। आदरणीय दर्शकबिन, यहाँलाई स्वागत नमस्कार। गुरुदेव नमस्कार। हजुर नमस्कार। अहिले हामी यो जीवन दर्शनमा छौँ, हजुर जीवन विज्ञान होइन एउटा नयाँ एउटा अभियानलाई लिएर धेरै सामुमा परिचित हुनुहुन्छ, मैले चिनाइरहनै पर्दैन। तपाईँ एउटा प्रेरणाको स्रोत, जीवनलाई कसरी अघि बढाइन्छ भन्ने मार्गमा चाहिँ हजुरले हामीलाई प्रेरणा दिनुभयो। हजुर कहाँ जन्मिनुभयो सर्वप्रथम त? म सिन्धुपाल्चोकमा जन्मेको हुँ, ठुलो सिरुबारी गाविस अन्तर्गत, त्यो बेलामा डडुवा भनिन्थ्यो, अहिले चाहिँ यो साँगाचोक चौतारा साँगाचोक गढी नगरपालिका भनिन्छ, त्यहाँ बाट बस यात्रा प्रारम्भ भयो जीवनको, जीवनको यात्रालाई त्यसरी प्रारम्भ भयो। अनि माता पिताको नाम के थियो? माता पिताको नाम अघि यहाँले उल्लेख गरिसक्नु भएको छ, मेरो बुवाको नाम भवानी शङ्कर, आमा लक्ष्मी, र यहाँले अघि उल्लेख गरिसक्नुभयो मेरो प्रारम्भिक रूपमा एउटा प्राथमिक तहको शिक्षा बुवाले नै स्थापना गर्नुभएको स्कुल, अहिले बुवाकै नामबाट त्यो स्कुल सञ्चालित छ, भवानी शङ्कर उच्च मावि भनेर बुवाकै नामबाट त्यही स्कुलमा प्रारम्भिक शिक्षाहरू हुँदै अगाडि बढ्दै आइयो। पिताश्रीको प्रेरणा, एउटा सद्भाव, माया र घरको पारिवारिक वातावरण अनि आध्यात्मिक र भौतिक जीवनका विषयहरू तपाईँले सिन्धुपाल्चोकमै सिक्नुभयो बाल्यकालमै लगभग? हाम्रो परिवारको अलिकति यो आध्यात्मिक परिवारै भन्नुपर्छ, किनभने आध्यात्मतिर बढी ढल्किएको, हामी कहाँ यो
केटाकेटीदेखि नै त्यही वातावरणमा हामी हुर्क्यौँ. धर्म के हो, अध्यात्म के हो, शास्त्रहरू के हुन्, यसको भौतिक पक्ष कस्तो छ, यसको मनोवैज्ञानिक पक्ष के हो, यसको वैज्ञानिक पक्ष के हो, विविध विषयहरूमा हामीलाई प्रशिक्षित गरिन्थ्यो छुट्टै प्रकारले. किनभने बुवा शिक्षा क्षेत्रमा हुनुहुन्थ्यो र उहाँलाई यो अध्यात्म क्षेत्रमा पनि बढी रुचि भएको हुँदाखेरि छोराछोरी चाहिँ घटीमा पनि यसका जानकार रहन्, आफ्नो धर्म आफ्नो संस्कृति के हो यसलाई पनि जानुन् र यसभित्रको विज्ञानलाई अनुभव गरौँ भन्ने बुवालाई पनि लाग्थ्यो. त्यस कारणले एउटा वातावरण थियो, बच्चेदेखि वातावरण राम्रो थियो. भनेपछि त त्यो समयमा अझ जन्मिनु भएको अब 18 सालमा होइन, भर्खर एउटा नयाँ किसिमको देशमा माहौल आएको बेला र पनि बुवाले विद्यालय खोल्ने एउटा ठुलो प्रण गर्नुभएको, भनेपछि त धर्म र विज्ञानको विषय त आफै जोड्नु नै भएछ पिताश्रीले. त्यसले नै हजुरलाई प्रेरणा दियो भन्नु. अनि अब माता पिताको हजुर कुन सुपुत्र रहनुहुन्छ? म सबैभन्दा कान्छु. कान्छु अनि दुईटा एकजना दाजु र दुईटा दिदीहरू भन्दा तल सबैभन्दा कान्छु. अनि कान्छो त एकदम प्यारो हुने, कान्छो त अब सबैको सान्निध्य पाउनको लागि सबभन्दा राम्रो भनेर भन्ने गरिन्छ. हुन त अरूलाई जेठालाई नराम्रो गर्ने भनेको होइन, तर सबभन्दा सानो हुनाले मायाको भाव सबैले माया गर्ने, सबैले दिदीहरू दाजु आमा बुबा सबैको प्यारो सानो भएको हुनाले सबैले माया गर्ने स्वाभाविक कुरा. अनि हजुरलाई त्यो भित्र बाल्यकालको कुनै त्यस्ता प्रेरणा दिने खालका कुराहरू केही याद छन् हजुर बाल्यकाल जीवनमा? त्यस्तो त केही होइन, तर एउटा कुरा चाहिँ मलाई के लाग्थ्यो भने हाम्रो परिवार भनौँ न हामी सबैको भनौँ न हाम्रो यो विशेष गरेर सनातन संस्कृतिभित्र पूजापाठ प्रार्थना र ज्ञान छ, शास्त्रीय अध्ययनहरू हुन्छ, शास्त्र के हो कस्तो हो यस विषयमा चाहिँ एउटा शास्त्रार्थ भनौँ न शास्त्रको अर्थ के लाग्छ त त्यतातिर खोजी हुन्थ्यो, त्यसका वैज्ञानिक पक्षहरू पनि खोजी हुन्थे. त्यो सबै कुरा त थियो, तर एउटा कुरा छुटेको थियो, त्यो हो ध्यान. ध्यान चाहिँ के हो भन्ने हामीले बच्चामा जान्नौँ, हामीलाई थाहा थिएन र ध्यान गर्न पनि सिकाइएन. पूजापाठ मन्त्र शास्त्र अध्ययन इत्यादि त गरियो अलिअलि, जति त्यो बेलामा जति सकिन्थ्यो भनौँ न, जस्तो उपलब्ध थियो सबै कुरा. त्यस्ता संस्कृतका विद्वानहरू भेटिने थियो, अब अलिअलि श्लोक चाहिँ पढ्ने तर अर्थ चाहिँ त्यति नबुझिन् सबै आउँदैन थियो भनौँ न, सबैलाई कठिनै थियो. बिल्कुल, तर चाहिँ ध्यान भनेको चाहिँ के हो थाहै थिएन, हामीले ध्यान जानौँ बच्चामा. त्यो थाहा नपाउँदा पनि एउटा रमाइलो के हुन्थ्यो भने मलाई अहिले पनि सम्झना छ, एउटा अनौठो लाग्थ्यो. हाम्रो गाउँमा एउटा माथि घरभन्दा माथि बारी थियो, जसलाई कोलकाते बारी भनिन्थ्यो, अनि त्यसको छेउमा जङ्गलको भनौँ न अब त्यो सार्वजनिक जग्गाहरू जुन सामुदायिक वन अहिले सामुदायिक वन भनिन्छ, त्यो बेला त्यत्तिकै जङ्गल थियो. त्यसको नजिकै त्यो बारीको र त्यो जङ्गलको सिमानामा एउटा रुख थियो, त बाँझको रुख भन्थे. म त्यो रुखको फेदमा गएर त्यहाँ बस्थेँ, मलाई मजा आउँथ्यो र चुपचाप आँखा बन्द गरेर बसिरहन्थेँ लामो समयसम्म. अनि कसैले खोज्न आयो भनेदेखि अनि मात्रै उठेर हिँड्ने, होइन भने लामो समयसम्म त्यत्तिकै बसिरहने. र धेरैले पछि थाहा पाइसके केही समयपछि चाहिँ यो काहीँ हरायो भने, काहीँ गयो भने त्यही रुखको फेदमा बस्छ र यो आँखा चिम्लेर बसेको हुन्छ. ध्यान गऱ्यो भन्ने कुरा मान्छेलाई पनि थाहा थिएन, ध्यान शब्द नै त्यति प्रचलित थिएन, मान्छेले बुझ्दैन थियो त्यो बेला. शास्त्रमा लेखिएको ध्यान त थियो, तर थियो होला प्रयोगमा आउँदैन थियो, कसैले पनि गर्थे. मलाई के गर्थेँ मलाई पनि अहिले जानकारी छैन, मलाई यति मात्रै जानकारी छ कि म चुप लागेर आँखा बन्द गरेर बस्दा यस्तो मजा आउँथ्यो, आनन्द आउँथ्यो र त्यो आनन्दको लोभले जतिखेर पनि समय मिल्यो कि अन्त जाँदैन थिएँ फेरि म. त्यो त बडो शान्त वातावरण थियो त्यो जङ्गलको छेउ, त्यहाँ गयो त्यो बाँझको रुखमुनि बस्यो अनि चुपचाप बस्यो, ध्यान गऱ्यो बस.
अनि त्यो बच्चादेखि सानो बच्चा हुँदाखेरिको कुरा त्यसो गर्थेँ अनि पछि गएर चाहिँ अलि ठुलो भइसकेपछि 20-22 वर्षको उमेर भइसकेपछिको कुरा हो 40 सालतिरको त्यो बेलामा चाहिँ म काठमाडौँमा थिएँ त्यतिखेर बागमती नुहाउन योग्य थियो त्यहाँ बागमतीको पानी राम्रो थियो हामी त्यहीँ गएर नुहाउँथ्यौँ अनि बागमती गयो नुहायो अनि त्यो बागमतीको पेटी यस्तो नदीको किनारमा जुन बनेको छ ढुङ्गाको त्यो ढुङ्गाको पेटीमा बस्यो र त्यहाँ बसेर ध्यान गर्यो हेर्नुहोस् चुपचाप आँखा बन्द गर्यो पद्मासनमा बस्ने फेरि म मजासँग त्यसरी बस्दाखेरि त्यो चिसोमा बसेको कारणले म पछि बिरामी भएँ र घरबाट के गर्छ यो भन्दाखेरि गएर ध्यान गर्छ उसमा त्यो पानीमा बसेर अथवा त्यो चिसो ढुङ्गामा बसेर त्यही भएर बिरामी भयो भने थाहा पाएपछि मलाई बागमतीमा ध्यान गर्नलाई प्रतिबन्ध लगायो घरबाट दिनु हुँदैन बिरामी हुन्छ नचाहिने काम गर्छ अहिले त्यसपछिबाट त्यहाँ बागमतीमा जान नदिएपछि अनि मैले लुकेर गौरीघाटमाथि गएर गौरीघाटको चाहिँ अब अहिले त त्यहाँ घरै घरहरू छन् त्यो बाटो छ नदीको किनारबाट पहिला थिएन पारि गुहेश्वरी साइडमा त बाटो थियो तर वारिपट्टि चाहिँ धान खेतहरू मात्र थियो त्यो धान खेत हुँदै त्यो आली हुँदै गएर नदीको छेउमा पुगेर फेरि त्यहाँ नुहाएर किनभने ध्यान गर्नलाई नुहाउनुपर्छ भन्ने आफ्नो त्यो सोच मान्यता त्यस्तै थियो गर्ने मान्छे गर्थ्यो भन्ने एउटा भावना लाग्थ्यो त्यही माथि त्यस्तो पवित्रमा पनि विश्वकै एउटा स्वयम्भू ज्योतिर्लिङ्ग बिचमा गौरी घाट किराकेश्वर महादेव श्लेषमान्तकको बिचमा गर्न पाउनु भएको त्यो कति रमाइलो थियो याद थिएन मैले ध्यान बुझेर होइन जानेर होइन नजानिकन म त्यसरी त्यहाँ चाहिँ कमसेकम पनि एकपटक ध्यानमा बसेपछि 40-45 मिनट त घटीमा पनि स्थिर भएर बस्थेँ खुब आनन्द आउँथ्यो र त्यो अरू केहीको लोभले मैले ध्यान गरेँ होइन ध्यान गर्दाखेरि फाइदा हुन्छ यो हुन्छ मलाई जानकारी थिएन ध्यान भन्ने पनि थाहा छैन चुपचाप बस्दा आनन्द आउँथ्यो र त्यो आनन्दको लागि म ध्यान गर्थेँ त्यसपछि ध्यानको विषयमा रुचि बढ्दै गयो पछि चाहिँ ध्यानको विषयमा अनि खोजी हुन थाल्यो बिस्तारै केही किताबहरू केही साथीहरूबाट पनि जानकारी हुँदै गयो अनि ध्यानका केही विधिहरू पनि बुझ्न थालियो जानियो र एक्लै भए पनि एउटा किताबै हेरेर पनि विधिहरूलाई प्रयोग गरेर ध्यान गर्दाखेरि कहिले चाहिँ ठिक ठाउँमा पर्थ्यो कहिले काहीँ अलिकति डर पनि लाग्थ्यो कता कता गयो कि भने जस्तो अलबलि थियो होइन यस्तो हुन्थ्यो कहिलेकाहीँ हुन्थ्यो कहिलेकाहीँ के हुन्थ्यो भने ध्यानमा जब हामी जान्छौँ एउटा के हुन्छ भने भित्र शून्यताको अनुभव हुन्छ विचार शून्यताको त्यो बेलामा एक्लो भएको जस्तो लाग्छ त्यतिखेर कता कता डर लागेको जस्तो पनि हुनसक्छ त्यस्तो हुन्थ्यो तर पनि त्यो त्यो एक प्रकारको भय पनि छ र साथमा आनन्द पनि छ त्यो आनन्दले जित्थ्यो त्यसकारण त्यो अलिअलि डर भए पनि मतलब हुँदैन थियो त्यो आनन्दमा बढी आउने भएको हुनाले ध्यानलाई निरन्तरता दिनलाई त्यसैले प्रेरित गर्यो त्यो आनन्दले चाहिँ प्रेरित गर्यो र एउटा ध्यान चाहिँ गर्न सुरु गर्नुभयो थाहा नपाइकन ध्यानमा मग्न हुनुभएछ होइन एक दुई घन्टा गर्न थाल्नुभयो त्यसपछि अब त्यो भित्र चाहिँ वाक्य आउँछ कि बाहिर भन्ने बाहिरी डर मात्रै हुन्थ्यो भित्र भावनामा चाहिँ आनन्द रले त्यो डरलाई जित्थ्यो बिल्कुल भित्रबाट आनन्द आउँथ्यो 20-22 वर्षको अनि त्यतिखेरसम्म हजुरले यसो अब के अरे आफ्नो दाजुभाइहरूसँग काठमाडौँमा बस्दा साथीभाइसँग ध्यानको विषय केही कुरा गर्नु भएन ध्यानको विषयमा त्यतिखेरसम्म त कुरा हुँदैन थियो त्यसपछि हुन थाल्यो त्यसपछि ध्यानको विषयमा साथीहरूसँग कुरा हुन थाल्यो कतिले ध्यान गर्ने केन्द्रहरू छन् ध्यान गर्न पाइन्छ ठाउँ अब सबभन्दा पहिला मैले मलाई एकजना मान्छेले महेश योगीको यो भावातीत ध्यान त्यो चाहिँ सिकेर आएको छु भनेर उहाँले सिकेर आउनु भएको छ उहाँले घरमै आएर मलाई म तपाईँलाई भावातीत ध्यान सिकाउँछु भनेर पहिलो पटक मैले ध्यान सिकेको भनेको विधिवत रूपमा सिकेको भनेको भावती ध्यान उहाँले सिकाउनु भयो तर त्यो ध्यानमा म धेरै रमाउन किन सकिनँ भने त्यसमा एउटा मन्त्र थियो मन्त्र पनि प्रयोग गरेर जानुपर्ने तर मलाई बानी के लागेको थियो भने चुपचाप बस्ने थियो चुपो लागेर बस् केही नगर्ने चाहिँ चुपचाप बस्यो कि आनन्द आउँथ्यो म केही गर्दैन थिएँ कुनै मन्त्र हुँदैन थियो कुनै
विधि हुँदैनथ्यो, चुपचाप बस्दाखेरि नै मलाई आनन्द आउँथ्यो। अनि त्यो मन्त्र जप्न थालेपछि अलिकति झन् चाहिँ नमिलेको जस्तो, अलिक डिस्टर्ब भएको जस्तो अनुभव भयो, त्यो त्यो आनन्द आएन। त्यस कारण मैले प्रयास त गरेँ, त्यो मन्त्रलाई निरन्तरता दिउँ, यसबाट अरू आउँछ होला गरेँ, तर त्यसबाट राम्रो आफ्नो जस्तै आफ्नैपनको आफूले बुझे जस्तो ध्यान होइन, मलाई जुन सहज रूपमा हुन्थ्यो त्यो चाहिँ पाइनँ मैले, र मैले जानिनँ होला, विधि मिलेन होला। त्यस कारण मैले फेरि छोटो समय गर्दैमा त हुँदैन नि त, लामो समय गऱ्यो भने हुन्छ होला भनेर मैले त्यसलाई 2-3 महिना चाहिँ अभ्यास गरेँ। तर पनि त्यसबाट जुन पाउनुपर्ने त्यो चाहिँ अनुभव भएन। त्यसपछिबाट अरू ठाउँमा पनि धेरै ठाउँमा गइयो, धेरै ठाउँमा, अनि त्यहाँ लत लाग्यो त्यहाँ, अनि ध्यान चाहिँ गर्न सिकाउने मान्छेहरू हुन्छन्, राम्रो सिक्न सकिन्छ भनेर विभिन्न प्रकारका ध्यान केन्द्रहरूमा गइयो, र सामान्यतया त्यतिखेर जति ठाउँ उपलब्ध थिए बाँकी राखिएन सबै ठाउँमा गयो। तर गऱ्यो, आनन्द पनि आउँछ, रमाइलो पनि हुन्छ, नहुने त होइन, तर पनि कता कता त्यो शान्ति जुन मैले बच्चादेखि अनुभव गर्दै आएको हो, त्यसमा चाहिँ अलिक बाधा पो पुग्यो कि भनेको जस्तो हुने। त्यस कारणले मैले ती धेरै विधिहरूलाई निरन्तरता दिन चाहिँ सकिनँ कहीँ पनि। जसकोमा गए पनि, जानलाई सबै ठाउँमा गएँ हेरेँ, तर के भने त्यहीँको भएर बस्न सकिनँ। कुनै एउटा गुरुलाई मानेर त्यहीँ चाहिँ म त्यसैको हुँ भनेर चाहिँ यही चाहिँ मेरो अन्तिम हो भनेर बस्ने स्थिति बन्न सकेन। त्यो किन सकेन भने त्यो स्वाद पाइसकेका थियो कि, त्यो एउटा मौनको स्वाद आफूले बच्चादेखि अनुभव गरेको, त्यसलाई चाहिँ विधिहरूले चाहिँ अलिकति बाधा चाहिँ पुर्याएको अनुभव गरेँ मैले। बरु विधि नभएर त्यत्तिकै बस्दाखेरि सहज हुने, तर विधि हुँदाखेरि अझ अप्ठ्यारो हो। अनि त्यसपछि त्यसपछिबाट मैले के सुरु गरेँ भन्नुहोला भने, आफै विधिको खोज, आफू अनुकूलको विधिको खोज चाहिँ आफू गर्न सुरु गरियो। अब अरूले तयारी गरेको विधिभन्दा पनि मैले जुन मौनको जुन अनुभव गरेको छ त्यसमा चाहिँ कसरी गहिरिन सकिन्छ, त्यता खोजी भयो। यही खोजीको क्रममा अब मेरा अहिले हामी जीवन विज्ञानमा 2 गुरुहरू भनौँ, मेरो परम मित्र हुनुहुन्छ एलपी भानु शर्मा, जुन नियमित रूपमा जीवन विज्ञान कार्यक्रममा आउनुहुन्छ, उहाँसँग मेरो भेट भइसकेपछि उहाँ पनि ध्यानको अत्यन्तै गहिरो अनुभूति भइसकेको व्यक्ति, अनि उहाँको सान्निध्यताले बल्ल जीवनमा नयाँ तरङ्ग आयो। त्यस कारण उहाँको र मेरो स्थिति उस्तै उस्तै थियो, र हामीले दुवैले खोजी गर्न थाल्यौँ। अब के त यो चाहिँ अरूबाट शास्त्रीय खोज भन्दा पनि आफ्नो अनुभवबाट, अनुभूतिबाट, अथवा हामी अनुकूलको विधिहरू सिर्जना गर्न सकिन्छ कि, जसले आफूलाई अझै उचाइमा लैजाओस्। अझै उचाइको अर्थ के हो भने अझै त्यो गहिरो आनन्दमा डुब्न सकौँ। अनि दुईटा शरीरहरू सहित विज्ञान र भौतिक जीवनको सँगै अध्यात्मको खोजी भयो। बिल्कुल, हजुरले आफूले सिकेको ध्यानको बारेमा मलाई बताउनु भयो र उहाँको अनुभव हजुरसँग बिल्कुल आयो। र मलाई के लाग्छ भन्नुहोला भने, हामी दुईको भेट हुँदैन थियो भने नि अहिले जस्तो अवस्था छ, जीवन विज्ञानले जुन रूपमा अहिले छ र यसबाट जति मानिसलाई फाइदा पुगेको छ त्यो हुँदैन थियो, त्यो सम्भव थिएन, यो एक्लै सम्भव छँदै थिएन। यो अचम्मको ऊर्जाको संयोजन भयो र यो चाहिँ अस्तित्वगत रूपमा भयो, किनभने यो हाम्रो हात थिएन, हामीले चाहेर गरेको पनि होइन, यो एउटा ईश्वरले भनौँ न एउटा शक्ति, युनिभर्सल जुन शक्ति छ, ब्रह्माण्डीय शक्ति, त्यो शक्तिको खेल हो यो, र अहिले चाहिँ हामी निरन्तर साथमा छौँ, निरन्तर अगाडि छौँ। एउटा सान्निध्यताले एउटा संस्थाकै रूपमा, संस्थागत रूपमा नै विकसित गर्यो। अब अनि हजुरको जुन धर्मपत्नीलाई प्राप्त भइसकेपछि जीवन विज्ञान
को सुरु हुनुभन्दै प्राप्त भयो अनि त्यो ध्यान पहिलेदेखिको ध्यान उहाँसँगको सान्निध्यता कस्तो भयो त एउटा पारिवारिक वातावरण पारिवारिक वातावरण कस्तो थियो भने ध्यानको अनुभूतिको अनुभवको कुरा गर्ने हो भने मलाई भन्दा मेरो श्रीमतीलाई बढी थियो अझ राम्रो अझ राम्रो र यहाँलाई जानकारी गराउँ यो जीवन विज्ञान संस्थागत रूपमा यो ठाउँमा आउनको लागि नि उहाँकै हात हो उहाँले जीवन विज्ञान स्थापना गरेर एक वर्ष जीवन विज्ञान नियमित सञ्चालन भइसकेपछि मात्रै उहाँले यो संसारबाट बिदा लिनुभयो त्यस कारणले अहिले साथमा हुनुहुन्छ प्रणेता नै उहाँ उहाँ तर अहिले आएर चाहिँ अब आफ्ना सन्तान दुईजना हुनुहुन्छ अनि अब जीवनमा अघि बढ्नको लागि अहिले त्यस्तो ध्यान गरेका कारणले नै हजुरले आफूलाई सहज ढङ्गले लिन सक्नुभयो बिल्कुल त्यो सहजता त छँदै नै छ तर एउटा कुरा के हो भन्नुहोला भने कुनै पनि घटना घट्छ जीवनमा त्यसको प्रभाव नपर्ने होइन हामी सबैलाई पर्छ तर ध्यानको फाइदा के हो भने नि मैले आज तनाव विसर्जन कार्यक्रम सञ्चालन भइरहँदा पनि यही कुरालाई अगाडि बढाएको थिएँ र घटनाहरू घट्छन् सुख दुःखहरू आउँछन् राम्रा नराम्रा घटना घट्छन् हामी घटना रोक्न सक्दैनौँ त्यो हाम्रो सामर्थ्य छैन यहाँ हिउँद पनि आउँछ बर्खा पनि आउँछ हामी बर्खालाई रोक्न सक्दैनौँ पानी पर्छ नै जतिसुकै ज्ञानी भए पनि विद्वान भए पनि भगवान नै अगाडि आए पनि प्रकृतिलाई रोक्न सकिन्न जाडो पनि आउँछ गर्मी पनि आउँछ हिउँद पनि आउँछ बर्खा पनि आउँछ हामी त्यसलाई रोक्न सक्दैनौँ भगवान् कृष्णले पनि रोक्न सक्नु भएन भगवान् कृष्णले पनि त पानी परेपछि कथामा आउँछ इन्द्रले साएर पानी पऱ्यो पानी परिसकेपछि त्यो पानीबाट आफ्नो गाउँलाई गोकुललाई बचाउनको लागि उहाँले पनि पर्वतलाई छाता बनाएर ओढ्नु पऱ्यो उहाँले पनि पानीलाई रोक्न चाहिँ सक्नु भएन छाता ओढ्न सक्नुभयो छाता ओढ्नुभयो नि उहाँले छाता ओढ्नुभयो नि भगवान्ले यही सङ्केत दिनुभयो कि भाइ तिमी पनि छाता ओढ्न सक्छौ बर्खा रोक्न सकिन्न यो सत्य हो तर बर्खाको पानीबाट बच्न सकिन्छ छाता ओढ्न चाहिँ सकिन्छ छाता ओढ यो विधा भनेको आज अहिले हामीले तनाव विसर्जन क्रिया गऱ्यौँ तनाव भएको तनावलाई हटाउने र तनाव कसरी आउन नदिने जीवनमा तनाव त हुन्छ सबै कुरा चित्त बुझ्छ कि क्या हो चित्त बुझ्दैन नि त सबै कुरा हामीले भने जस्तो हुन्छ र हुँदैन आफूले भने जस्तो भएन आफूले भने जस्तो कसैले गरेन हामीलाई तनाव भइ नै हाल्छ चित्त बुझ्दैन त्यसबाट त्यसको प्रभावबाट कसरी बाँच्ने छाता कसरी ओढ्ने आज हामीले दिनभरि त्यही छाता ओढ्ने प्रयास गऱ्यौँ र जसले एकपटक तनाव विसर्जन कार्यक्रममा भाग लियो मैले अघि दिउँसो पनि भन्दै थिएँ अब तनाव तपाईँको जीवनबाट तनाव सदाको लागि गयो अब चाहिँ इतिहास हुन्छ तनाव मलाई पनि पहिला पहिला तनाव हुन्थ्यो भन्ने कथा चाहिँ बताउनुहुन्छ तर तपाईँलाई अब हुँदैन तनाव आउँछन् तर तपाईँलाई छुन सक्दैन भनेपछि हामी जीवन विज्ञानले चाहिँ सम्पूर्ण कुराहरूलाई विसर्जन मानौँ त्यसलाई कसरी व्यवस्थित गर्ने व्यवस्थापन पक्षको विषयमा पनि ध्यान मार्फत र सहजीकरण प्रक्रियाबाट जान्छ बिल्कुल एउटा कुरा जस्तो यो जीवन विज्ञानको एलबी भानु शर्मा र रमेश नेपाल गुरुले यसलाई अघि बढाउँदाखेरि अरू आफ्नो अर्धाङ्गिनीले जुन प्रेरणा दिनुभयो त्यसपछि अरू कोही आउनुभयो जीवनमा होइन त्यस्तो कोही छैन त्यस्तो कोही छैन मात्रै मात्रै त्यति हामी छौँ त्यसको अब साथमा हाम्रो परिवारका अरू सदस्यहरू हुनुहुन्छ तर त्यस्तो अरू केही विशेष उल्लेख गरिरहनु पर्ने स्थिति अहिले हाल नै छैन तर मूल कुरा हामीले बुझ्नुपर्ने कुरा के हो भने नि पहिला आफूले प्रयोग गर्ने आफूले हेर्ने जीवनमा हेर्नुहोस् घटना नघटोस् तपाईँको दुःख नआओस् भनेर हुँदैन आउँछ नै सबैलाई घटनाहरू घट्छ राम्रा नराम्रा घटना घट्छन् स्वाभाविक कुरा हो मैले अघि नै भने हिउँद बर्खा जे पनि आउँछ तर हामी चिसोबाट बच्नलाई न्यानो लुगा लगाउन सक्छौँ गर्मीबाट बच्नको लागि छहारी शीतल लिन सक्छौँ त्यसै गरी बर्खाबाट बच्नलाई हामी छाता ओढ्न सक्छौँ अथवा सुरक्षित घरभित्र बस्न सक्छौँ उपाय गर्न सक्छौँ बाँच्ने तर पानी बर्खालाई प्रकृतिलाई रोक्न चाहिँ हामी सक्दैनौँ त्यसै गरी जीवनमा आउने प्रत्येक अप्ठ्याराहरूलाई दुःखहरूलाई अथवा दुःखको प्रभावलाई
आफूमा पर्न नदिन सक्छौँ अथवा कुनै पनि घटनाले जति मलाई पिरोल्थ्यो दुःख दिन्थ्यो त्यो घटनाभन्दा म अलग अलिकति घटनाले मलाई नछोस् घटना अलग होस् म अलग हौँ दुःख होस् तर दुःख अलग छ म अलग छु दुःखभन्दा म भिन्न त्यसरी आफूलाई अलग भएको अनुभव गर्न सकिन्छ त्यसका लागि विधिहरू छन् तरिकाहरू छन् र मैले अघि नै भने हामी यही नै विधिमा आज पनि दिनभरि हामीले प्रयोग गऱ्यौँ र आफ्नो कसरी प्रयोग गऱ्यौँ भने आफ्नो मनलाई कुनै पनि घटनाबाट जुरुक्क च्याप्प समातेर अर्को ठाउँमा राख्ने अहिलेसम्म भन्यो भने अचम्म मान्छेले पत्याउँदैन पत्याउन गाह्रो हुन्छ किनभने मन त कहीँ स्थिर भएर बस्दै बस्दैन तपाईँको आफ्नो मन हाम्रो मन यति चञ्चल छ कि एकछिन ध्यान गराउन भन्यो ध्यानमा मन लाग्छ र कहाँ कहाँ भाग्छ भाग्छ ए मन चुपो लागेर बस्न भन्यो मान्दैन जुन घटना चाहिँ म सम्झिन्न जुन घटना सम्झिँदाखेरि आफूलाई विरक्त लाग्छ दुःख लाग्छ त्यो घटना चाहिँ नसम्झाउन आखिर चिन्ता गरेर पिर गरेर नराम्रो बितिसकेका घटना सम्झेर के फाइदा र म गर्दिनँ भन्यो फेरि मन चाहिँ त्यहीँ जान्छ फेरि म त्यो कुरा सम्झन्न भन्यो फेरि मन चाहिँ त्यही सम्झिन पुग्छ हेर्नुहोस् हाम्रो मन कस्तो छ भने जे नगर भन्यो हाम्रो मनलाई झन् त्यही गर्नुपर्छ भनेपछि मन त स्थिर हुँदैन मान्दैन तर विधि प्रयोग गरेपछि मान्छ आज हामीले गरेर हेऱ्यौँ नि त आफ्नो मनलाई च्याप्प समातेर एक ठाउँमा राखेपछि जतिबेर त्यो एक दुई मिनटको कुरा होइन एकछिन मात्रै कन्सन्ट्रेसन एकाग्र हुने कुरा होइन तपाईँ चाहनुहुन्छ भने एक घन्टा आफ्नो मनलाई एक ठाउँमा रोक्न चाहनुहुन्छ भने रोक्न सक्नुहुन्छ हामीले त रोकेर हेरौँ ए आज गर आजै प्रयोग गरौँ हामीले आजै प्रयोग गरौँ यी रोकेर जाऊ यहाँ राख मनलाई र तिम्रो मन यहाँबाट भाग्यो भने मलाई भन अहिले भन यहाँ फेरि उधारो कुरा छैन भोलि पर्सिको कुरा छैन आज प्रयोग गरेर आज भोलि पर्सि 20-25 दिनसम्म प्रयोग गर अनि मात्रै सिद्ध हुन्छ त्यसपछि राम्रो हुन्छ भन्ने होइन अहिले गर अहिले भयो कि भएन भन यतिखेरै एकपटक आज प्रयोग गरेपछि अहिलेको अहिले हुनुपर्छ क्यास नगद भरे भरे कुरै कुरै भएन बिल्कुल बिल्कुल अभ्यास हुन्छ मात्रै तरिकाहरू छ र यी सम्पूर्ण तरिकाहरू हामीले कुनै शास्त्रबाट लिएका होइनौँ कुनै अर्को व्यक्तिबाट सिकेका होइनौँ हाम्रो आफ्नो अनुसन्धान हो हाम्रो आफ्नो प्रयोग हो आफूले जीवनमा प्रयोग गरेर आएका अनुभूति अथवा हाम्रो आफ्नो शान्ति मैले सुरुमै भने नि मेरो जहाँको विधि प्रयोग गर्दाखेरि पनि कता कता असहज हुने के किनभने त्यो बानी लागेर हो कि के हो थाहा छैन हजुर धेरै ठाउँ जानुभयो धेरै गुरुहरूसँग भेट्नुभयो काहीँ मन्त्र भयो काहीँ के धेरै कुरा भयो आफूले भने जस्तो आफूलाई मिल्ने जस्तो आफूलाई सहज भए जस्तो भएन नभइसकेपछि के गरियो भने आफैलाई सहज हुने प्रकारका पनि विधि हुन्छन् कि खोजी गरियो त्यस अन्तर्गत यी विधिहरू चाहिँ साँच्चै भन्नुहोला भने प्रकट भएका हुन् है यो आफै प्रकट भएका विधि हुन् यो मैले बनाएको भनेर हामीले पनि क्रेडिट लिन मिल्दैन किनभने यो अस्तित्वगत रूपमा यो बर्सेका हुन् यो हामीभित्र घटित भएका विधि यसको साधना गरेर खोज अनुसन्धान भएको थिएन त्यसलाई व्यवस्थित ढङ्गले हजुरहरूले ल्याउनु भयो होइन व्यवस्थित खोज अनुसन्धान भन्दाखेरि पनि कुनै पुस्तक कुनै किताब कुनै शास्त्र कसैको प्रवचन कहीँबाट खोजिएर लिएको होइन आफूले प्रयोग गर्दा गर्दै आफैबाट उत्पत्ति भयो तर त्यसमा के भने आफूले किन भन्न मिलेन भन्नुहोला भने मैले गरेँ मैले त्यो विधिको आविष्कार गरेँ किन भन्न मिल्दैन भन्नुहोला भने जुन बेलामा मन पुरै खाली हुन्छ शान्त हुन्छ त्यो बेलामा प्रकट हुन्छ त्यस कारण मैले गर्ने भने मेरो मनले गर्ने हो जहाँ मनै थिएन त्यो बेलामा चाहिँ तपाईँको त्यो अनुभवमा आयो भनेपछि अब त्यो मैले गरेँ भन्न त मिलेन त्यस कारण हेर्नुहोस् परमात्माको भयो तर सबैको समान छ त्यही भएर त्यो थियो र भयो भन्ने हजुरले चाहिँ एउटा जस अन्तरात्माको अन्तर्विज्ञानलाई दिनुभयो नदिने पनि कुरै भएर नि आफूले गरेकै होइन त नभएको र नभएको जस त लिन मिलेन नि मैले गरेको होइन किनभने मैले गर्ने भनेको मेरो मनले गर्ने जुन बेलामा मेरो मन शान्त हुन्छ त्यो मौनमा जान्छ मन सकमन ताको त्यो सन्नाटाको अनुभूति हुन्छ त्यस्तो मौन त्यो एकदम आनन्द मात्रै हुन्छ अरू केही हुन्न त्यो आनन्दबाट प्रकट भए सब विधिहरू त्यहाँबाट निस्केका विधिहरू अब यसलाई चाहिँ अब मैले गरेँ भनेर भन्ने ठाउँै राखेन त्यस कारण त्यहाँबाट उत्पत्ति भएका हुँदाखेरि यति कारगर विधिहरू छन् जसलाई तपाईँले प्रयोग गरिसकेपछि त्यसको परिणाम अहिले हेर यतिखेरै त्यही भएर म बार बार भन्ने गर्छु पुण्य आज गरेर भोलि मरेपछिको स्वर्गको हामी कुरा गर्दैनौँ त्यो कुरा
हुँदैन, अहिले गर, आज तिमी धर्म गर, अहिले पुण्य लिएर जाऊ, नगद सिधा सिधा। आज सुखी हुन जाने हो भने भोलि स्वतः सुख आइहाल्छ नि, भोलिको सुखको चिन्तै गर्नु पर्दैन, भोलि सुख पाइन्छ कि पाइन्न चिन्ता छोडिदेऊ, आजको दिनलाई सुखी बनाऊ, अहिलेको क्षणलाई मैले सुखी बनाउन सकेँ भने भोलि स्वतः सुख आउँछ, चिन्ता गर्नु पर्दैन। कला सिक्नुपर्छ, अहिले अहिले यतिखेर कसरी म प्रसन्न हुन्छु, कसरी आनन्दित हुन सक्छु, कला त्यही सिक्नुपर्ने रहेछ। हजुर ठिक छ गुरुदेव, अहिले हामी एकछिन विश्राम लिन्छौँ, विश्राम पछाडि फेरि कुराकानीलाई जोड्नेछौँ। आदरणीय दर्शकवृन्द, आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पुनः स्वागत गरेँ जीवन दर्शनमा। कुरा सुनिहाल्नुभयो हजुरहरूले, प्रत्यक्ष रूपमा जीवन विज्ञानका प्रणेता र उहाँको आफ्नै अर्धाङ्गिनीले नै जीवनको एउटा अगाडि बढाउने प्रेरणा दिँदा दिँदै पनि एक वर्षभन्दा उहाँको समीपता रहन पाउनु भएन, तथापि मनलाई कसरी बाँध्ने भन्ने विषय, त्यसै गरी उहाँहरूको अभियानभित्रै छ सुख शान्ति र समृद्धि, यी विषयहरू नै हामीलाई आवश्यक छन् भनेर अन्तर्हृदय आफैबाट निक्लेका विषय भन्दै हुनुहुन्थ्यो। फेरि हजुरहरूलाई त्यतै जोड्छु, नमस्कार। हजुर नमस्कार। अनि हजुरको यो कुरा सुन्दै मलाई त एउटा झन् अहिले म पनि एउटा अध्यात्म तर भौतिक एउटा विषयहरूसँग भौतिक जीवनसँगलाई समायोजित गर्न खोज्ने एउटा मुमुच्छु हजुरसँग यसरी साक्षात्कार पाउँदा मानव लाग्छ हामीसँगको भित्री आत्मालाई चिन्न सक्ने शक्ति आफैभित्र छ। अहिले म त कुरा के रहेछ भने नि, यहाँको कार्यक्रमको नाम छ जीवन दर्शन। जीवन दर्शन भने के हो? दुईवटा शब्द यसमा प्रयोग भयो, एउटा जीवन भयो, अर्को दर्शन भयो। जीवन दर्शन कसरी हुन्छ, कसको जीवन दर्शन गर्ने? अब हेर्नुहोस्, व्यक्तिभित्र जुन शरीर छ, शरीर त जीवन होइन, जीवन शरीरभित्र छ, शरीरलाई सञ्चालन गर्ने जीवन, त्यो जीवन कसैको बाहिर अरूको जीवनलाई चिरफाड गरेर त्यसलाई चाहिँ नि काटेर टुक्र्याएर त्यहाँ जीवन खोज्यो भने पाइन्छ र भएको जीवन पनि उडेर जान्छ, जीवन हात लाग्दैन। जीवनको दर्शन गर्नु छ भने अर्कोको जीवनमा खोजेर पाइँदैन, आफ्नो जीवनमा खोज्नुपर्छ। आफूभित्र खोज्यो भने जीवन दर्शन हुनसक्छ। अब जीवन दर्शन कसरी हुन्छ त, कहाँबाट सुरु गर्ने त, बडो सामान्य कुरा। पहिलो कुरा त हामीसँग आफूलाई हेरौँला, हामीसँग शरीर छ, नाक मुख कान यो आँखा खुट्टा हात बाहिरबाट देखिने स्वरूप छ, त्योभन्दा भित्र गयौँ भने मुटु होला, कलेजो होला, फोक्सो होला, आन्द्रा होला, के होला, भित्री अङ्गहरू छन्। तर ती अङ्ग म होइन, ती अङ्गलाई सञ्चालन गर्ने म हुँ। अब त्योभन्दा भित्र म चाहिँ कहाँ छु त, अब खोजौँ। हामीसँग त्योभन्दा भित्र गयौँ भने चित्त छ, मन छ, विचार छ, भाव छ, अहङ्कार, सबै कुराहरू छ, गुण, सारा गुणहरू मसँग छ, गुण छन्, अवगुण छन्। मसँग एउटा सबल पक्ष पनि छ भित्र, हेर्नुहोस् है त, अनि मसँग कमजोर पक्ष पनि छ, दुर्बलता पनि छ। सबलता केही विषयहरूमा म सबल पनि छु, केही विषयमा दुर्बल पनि छु, तर म भित्र छु। त्यो चाहिँ ऊर्जा हो, इनर्जी हो। सबल पक्ष दुर्बल पक्ष शरीरमा हुँदैन, कहाँ हुन्छ? हाम्रो मनमा हुन्छ, भित्र हुन्छ, हाम्रो सोचमा हुन्छ। अब अन्तर त्यो भित्री भित्री कुरा मसँग, अब त्यस्तै भनौँ न, मसँग गुण छन्, अवगुण छन्, केही राम्रा पक्ष गुणहरू होलान्, केही नराम्रा गुणहरू होलान् मसँग छन्। मैले यी विषयमा जान्न थाल्नु पऱ्यो, म कस्तो छु भन्दा मेरो विचार कस्तो छ, मेरो सोच कस्तो छ, मेरो मनमा उठ्ने कुराहरू कस्ता उठ्छन्, कति सकारात्मक कति नकारात्मक कस्ता कुरा आउँछन् मनमा, अनि मेरो भाव कस्तो छ, सकारात्मक भाव छ कि नकारात्मक भाव छ कि, अनि मेरा गुणहरू छन्, राम्रा गुण मसँग मलाई नै मनपर्ने राम्रा गुण कति छन्, नराम्रा गुण मलाई पनि चित्त नबुझ्ने नराम्रा गुण कति छन् मसँग, त्यसै गरी मभित्र बानी बेहोराहरू छन्, आदतहरू छन् नि, कति राम्रा आदतहरू छन्, कति मसँग नराम्रा आदतहरू बानी बेहोराहरू छन्। मैले आफूलाई पढ्न थालेँ, आफ्ना यी विषयहरूलाई जान्न थालेँ भने जीवन दर्शन अब सुरु भयो है। जीवन दर्शन यहाँबाट सुरु हुन्छ। अब त्यो जीवन दर्शनभित्र त्यति मात्रै जीवन होइन, अब सुन्नुहोस् ल, ती त त्यहाँभित्रका गुण अवगुणहरू भए, त्योभन्दा पनि भित्र यी गुण अवगुणभन्दा अलग गुणातीत म के हुँ? म शुद्ध चेतना, हाम्रा ऋषिहरूले खोज्दै जाँदा के भने भने म को हुँ भन्दा एको विशुद्ध बोधो हम, म एउटा विशुद्ध बोध हुँ। यानि कि बोधको अर्थ दुईवटा हुन्छ, एउटा बोध हुन्छ, अर्को अबोध हुन्छ। अबोध भनेको थाहा नपाउने, बोध भनेको थाहा पाउने।
बोध एको विशुद्ध बोधो हमको अर्थ म के हुँ भने म शुद्ध थाहा पाउने क्षमता मात्रै हुँ, म बोध हुँ मात्रै। बोध गम्य विषयहरू होइन, म एउटा जान्नेवाला छ, अर्का जानिने विषयहरू छन्। म जानिने विषय होइन, सम्पूर्ण विषयलाई छोडेर विषयातीत अवस्थाको बोध चाहिँ त्यो जान्ने क्षमता चाहिँ म हुँ। त्यो जान्ने क्षमतालाई जबसम्म जानिँदैन, त्यो जान्ने क्षमतामा स्थिर रहन सकिँदैन, तबसम्म हामी विषयबाट अलग हुन सक्दैनौँ। जबसम्म विषयबाट अलग हुन सक्दैनौँ तबसम्म हामी दुःख सुखबाट अलग हुन पनि सक्दैनौँ। विषयले जकडिरहेको छैन हामीलाई, विषयलाई चाहिँ हामीले जकडिरहेका छौँ, हामी विषय छोड्नै चाहँदैन। विषयलाई हामीले समात्यौँ, हामीले चाहिँ समात्या छौँ, हामी भन्छौँ विषयले आफूलाई समात्यो, विषयले बिचारो के समाउँछ र हामीलाई, हामीले विषय समातेर बसेका छौँ, छोड्न चाहँदैनौँ। एकपटक छोडेर हेरौँ, झ्याम्मै छोडिदेऊ जे होला होला, छोड्ने चाहिँ कसरी होला? हो, यसैको लागि मैले अघि नै भने दुईवटा कुरा हुँदो रहेछ, एउटा सूत्र अर्को साधना, एउटा साधना गर्ने बाटो अर्को, एउटा भनौँ न हिँड्नको लागि बाटो पनि चाहियो, हिँड्ने वाला पनि हुनु पर्यो। एउटा प्र्याक्टिकल, तपाईँले प्रक्रियालाई बुझेर प्रक्रिया अनुसार आफूलाई अगाडि बढाउनु हो भने यहाँ असम्भव केही पनि छैन र यो संसारमा असम्भव भन्ने कुरै छैन। तपाईँ प्रयास गर्नुहोस् र प्राप्त गर्न नसक्नुहोस् हुँदै हुँदैन। हेर्नुहोस् त, मान्छेले हाम्रो जत्रो कम्मर छ नि, शरीर हाम्रो जत्रो छ, त्योभन्दा पनि मोटो पाखुरा बनाए मान्छेले, मसल त्यति बनाए गरेपछि त हुँदो रहेछ नि त, होइन? त्यत्रो त पाखुरा त आफै हुँदैन नि, बनाएपछि हुँदो रहेछ त, गरे के हुँदैन यहाँ? तपाईँ गर्नुहोस्, प्रयास गर्नुहोस् र नहोस् त्यस्तो यो संसारमा केही छँदै छैन, जे चाहनुहुन्छ त्यही प्राप्त हुन्छ। मूल कुरा तिनवटा शक्तिलाई युज गर्न जान्नुपर्छ, एउटा आत्मशक्ति, आत्मशक्तिको अर्थ हुन्छ सजगता, होस, जागरुकता, मेरो थाहा पाउने क्षमतालाई प्रगाढ बनाउने एउटा आत्मशक्ति, अर्को हुन्छ इच्छा शक्ति, म यति कुरा गर्छु भनेपछि गर्छु गर्छु गरेर छोड्छु, दृढता, त्यो इच्छा शक्ति, अर्को शरीरको शक्ति, तिनवटा शक्ति चाहिन्छ। हामीसँग तिनटै छ, जे छ त्यसलाई बलियो बनाएर प्रयोग गर्नुहोस्। इच्छा शक्ति, शरीरको शक्ति र अनि आत्मशक्ति, तिनवटा शक्तिलाई एक ठाउँमा लिएर आएर प्रयोग गरौँ र हामीले भनेको कुरा नहोस्, हाम्रा इच्छा पुरा नहुन असम्भव हुँदै हुँदैन। जे भन्नु त इच्छा चाहियो, इच्छा नभइकन संसारमा केही हुन सकेन। बिल्कुल बिल्कुल, पावर इज भेरी डेन्जरस भनेर पनि पाश्चात्यमूलक व्यक्तित्वहरूले भन्नुहुन्छ। भनेपछि आत्मा खेलो विश्वमूलक, आत्माबाट इच्छा अनि आत्मामा पुग्नु पर्यो, इच्छाबाट पहिले इच्छा आत्मा, त्यसपछि गएर शरीर, फेरि शरीर भएन भने त काम भएन, भन्नाले यही शरीर हुँदै आफूलाई चिन्नु। अझै यसो गरौँ न, हामी सबैले बुझ्ने भाषा चाहिँ के हो भने आत्मा भन्दाखेरि पनि मान्छेले बडो कन्फ्युजन हुन्छ, के हो के हो है, किनभने आत्मा शब्द धेरै प्रयोग भयो अनि आत्मा कसैलाई पनि थाहा छैन, त्यसले गर्दाखेरि अब यो खै के हामीले नबुझ्ने जस्तो लाग्छ। मूल कुरा हामीले बुझ्ने भाषा चाहिँ के हो भने नि, एउटा चेतना, चेतना भनेको मेरो सजगता, मेरो होस, मेरो थाहा पाउने क्षमता, जस्तो भनौँ न चेतना भनेको एउटा चेत हुन्छ, अर्को अचेत हुन्छ। बेहोस भयो भने यो अचेत, होसमा छैन, होसमा रह्यो भने चेत, अचेत भएको अवस्था, बिल्कुल ज्ञान भइरहेको अचेत भएको अवस्था, त्यो चेतमा आउनुहोस्। एउटा चेत यानि कि मेरो होस, मेरो सजगता, मेरो थाहा पाउने क्षमता एउटा, दोस्रो मेरो इच्छा शक्ति है, मेरो इच्छा दोस्रो, अर्को शरीरको शक्ति, यी तिनटै कुराको हामीले संरक्षण गर्नुपर्छ। त्यसकारण मैले भन्छु, यो तिनटै कुरालाई संरक्षण गर्नको लागि तिनवटा विधि प्रयोग गर्नुपर्छ, हाम्रा ऋषिहरूले हामीलाई छोडेर गएका छन्। एउटा शरीरको लागि योग, योगासन, यसले शरीरलाई पूर्ण रूपमा स्वस्थ बनाउँछ र शरीरको शक्तिलाई जगाइदिन्छ। त्यसपछिबाट मनको लागि, दृढताको लागि, इच्छा शक्तिको लागि, आत्मबलको लागि प्राणायाम, प्राणायाममा तिनवटा विधि प्रयोग हुन्छ। प्राणायाम भनेको तिनवटा कुरा मात्रै हो, धेरै हुँदैन। एउटा रेचक, रेचक पूरक भनौँ, रेचक पूरक अनि कुम्भक, यति हो, अरू केही पनि हुँदैन। प्राणायाम भने यतिमा सकियो,
नियन्त्रण गर्नु। जब तपाईँ रेचक पूरक र कुम्भक तिनटैलाई प्रयोग गरेर प्राणायाम गर्न थाल्नुहुन्छ, त्यसपछिबाट तपाईँको आत्मशक्ति मतलब इच्छा शक्ति यति दृढ हुन्छ नि, के गर्न सक्दिनँ, मैले गर्न नसक्ने केही छ कि, क्या जे पनि सक्छु, त्यस्तो आँट आउँछ भित्रबाट, त्यो आत्मबल बढेर आउँछ। त्यसपछिबाट यति ठुलो सम्पत्ति छोडेर गए हाम्रा पुर्खाले, सम्झी सम्झी गदगद हुन्छ मन। यस्तो यो हेर्नुहोस्, हामीले यसलाई एउटा धर्ममा लगेर, एउटा सम्प्रदायमा लगेर खुम्च्याइदिउँ, यो त युनिभर्सल छ, हाम्रा ऋषिहरूले छोडेको ज्ञान, सम्पूर्ण मानव जातिको सम्पत्ति हो यो। यस्तो अमूल्य निधि छोडेर गए, एउटा सूत्र प्रयोग गर्यो भने मान्छेले आफ्नो मनलाई पुरै स्वस्थ बनाउन सक्छ। एउटै सूत्र काफी छ, हेर्नुहोस्, आफ्नो शरीरलाई स्वस्थ बनाउन सक्छ, आफ्नो चेतनालाई शुद्ध बनाउन सक्छ। हेर्नुहोस्, मन शरीर र चेतना तिनटैलाई, तिनटैको सबलताको विज्ञान यिनीहरूले छोडेर गए, त्यो विज्ञानलाई हामीले चाहिँ कुरा नबुझेर पूजा गर्न थाल्यौँ। पूजा गरेर आयो, तर वैदिक वेदमा लेखिएको कुरा त अहम् ब्रह्म परम धाम, ब्रह्मा हि परम पदम भनेर लेखियो, त्यो कुरा चाहिँ हामीले बिर्सिएछौँ, प्रयोगमा कम आएछ। हजुरले भने जस्तै संस्कृत पढ्नेहरू कम हुनुभयो, बुझाउनेहरू कम हुनुभयो, गुरुकुलीय पद्धति कम भयो, त्यसपछि एउटा व्यवहारिक लौकिक रूपमा मात्रै गएछ गयो, त्यसले चाहिँ नि धेरै कुरालाई तपाईँको त्यो छायामा पार्यो कि, त्यसले चाहिँ नि एउटा त्यो धुलो चाहिँ लाग्यो माथिबाट, मान्छेले त्यसभित्रको असली हिरा चिन्न सकेनन्, धुलो मात्रै देखे। त्यस कारणले हाम्रो शास्त्रहरू यति वैज्ञानिक छ, यसलाई खोजौँ, यसलाई प्रयोग गरौँ। यो हाम्रो शास्त्र मन्त्र जपेर बस्ने पनि होइन, पाठ गर्ने कुरा पनि होइन, यो त प्रयोग गर्ने कुरा पो रहेछ त। मन्त्र जप्नाले ध्यान विधि मात्रै पुग्न पाइयो, पहिलो प्रारम्भिक विधि चाहिँ त्यहाँभित्र भयो होइन भने कहाँ ध्यान विधिमा मात्रै जानु, हाम्रो मन्त्र जप्ने कुरै होइन, मन्त्रभित्र यति ठुलो रहस्य हालेको छ नि, त्यो मन्त्रभित्र चाहिँ बाबु ध्यान यसरी गरायो भनेर तरिका सिकाइदिएको छ कि, जस्तो तपाईँलाई म भनौँ, मन्त्रभित्र के रहस्य हालेको छ, तपाईँलाई एउटा मन्त्रको म कुरा गर्छु ल। एउटा हाम्रो ऋषिहरूले के गरे भन्नु होला भने, बिहान उठ्ने बित्तिकै जप्ने मन्त्र हामीलाई सिकाएर गए, के भने भने बिहान उठ्ने बित्तिकै के गर, कराग्रे बस्यते लक्ष्मी, करमध्ये सरस्वती, करमुले स्थितो ब्रह्म, प्रभाते कर दर्शनम, भनेर बिहान उठ्ने बित्तिकै हातेर भने है। अनि हामीले गऱ्यौँ त्यही मन्त्र दोहोऱ्यायौँ, यसरी हात बिहान उठ्यौँ, हात हेऱ्यौँ, कराग्रे बस्यते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्म, प्रभाते कर दर्शनम, बिहान बिहान कर दर्शन गर भनेर गऱ्यौँ हातलाई, न यहाँ सरस्वती भेट्टाइन्छ, बिचा हेऱ्यो रेखा मात्रै छ, अगाडि हेऱ्यो न लक्ष्मी छ, न यहाँ ब्रह्मा छ, जीवनभरि हेऱ्यो देखेकै होइन, किन देखिएन, के यो मन्त्रको मन्त्र अर्थहीन थियो त, होइन। हेर्नुहोस्, यसले के लेख्यो सुन्नुहोस् ल, ब्रह्म भने के हो बुझौँ, ब्रह्मको अर्थ हुन्छ सर्जक, सृजना, जसबाट चाहिँ उत्पत्ति हुन्छ, कुनै पनि विषयको उत्पत्ति ब्रह्मबाट मात्रै हुन्छ, ब्रह्म सर्जक हो, सृजनाको प्रतीकको रूपमा ब्रह्मलाई लिइन्छ। ब्रह्म भनेको भिजन, हाम्रो भिजन सृजना हो, सृजना भिजनले गर्छ। तपाईँले के गर्दै हुनुहुन्छ आज दिनभरि, आजको कुरा ल, हरेक दिन हात हेर्नु भनेको छ नि त, आज दिनभरि मैले के गर्नु छ, बिहान उठ्ने बित्तिकै पहिलो कुरा के याद गर भने, आज मैले दिनभरि के गर्नु छ, फलानालाई भेट्नु छ, यहाँ जानु छ, यो काम गर्नु छ, यहाँ यो गर्नु छ, एक एक दिनभरि गर्ने कुरा बिहानै याद गऱ्यो भने एउटा पनि कुरा बिर्सिँदैन, के गर्नुपर्ने हो पछिसम्म याद रहन्छ। त्यस कारण दिनभरि गर्ने कुरालाई याद गर, यो हो ब्रह्म। ब्रह्म भनेको सृजना, मैले के गर्ने हो त्यो कामको भिजन पहिल्यै देख्नु, त्यसको चित्र देख्नु, त्यो हो भिजन, त्यो यो हो ब्रह्म। त्यसपछिबाट ब्रह्म देखेर मात्रै भएन, के दिनभरि काम गर्ने भनेर थाहा पाएर मात्रै हुँदैन, कसरी गर्ने थाहा पाउनु परेन, कसरी गर्ने, एउटा त के गर्ने, दोस्रो कसरी गर्ने, कसरी गर्ने प्रक्रिया चाहियो कि चाहिएन, त्यसलाई अङ्ग्रेजीमा मिसन भनिन्छ। अब मिसन हेर्नुहोस्, पहिला सुरु भिजन देख, के गर्ने, कसरी गर्ने, अब फलानालाई भेट्छु, त्यसले यो काम त्योसँग लिन्छु, यदि त्यसले मानेन भने यसलाई भेट्छु, विकल्प यो छ, त्यो पनि भएन भने अर्को विकल्प छ, एक एक विकल्पको विषयमा चिन्तन गर्नुहोस्।
यो भएन भने यो गर्छु, यहाँबाट यो गर्छु, यहाँबाट यो गर्छु, गरेर नै छोड्छु, मेरो पुरै काम म यसरी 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 गर्छु भनेर पुरै मिसन बनाउनु भयो तपाईँले, पुरै योजना बनाउनु भयो, कार्ययोजना बनाउनु भयो दिनभरिको. अब तसँग तपाईँसँग काम पनि छ र कामको योजना पनि तपाईँसँग छ, दुइटै कुरा छ. अब के भयो, तपाईँसँग ब्रह्म पनि भयो, सरस्वती पनि भयो, ज्ञान पनि भयो. कार्ययोजना ज्ञान, ज्ञानको प्रतीक हो सरस्वती. त्यस कारण सरस्वती भनेको मिसन, मिसन भनेको ज्ञान. त्यसपछिबाट अब शब्द अब त्यसपछिबाट के भने अन्तिममा लक्ष्मी कराग्री बसते लक्ष्मी. अब लक्ष्मी भनेको भनेको लक्ष्मीको अर्थ हुन्छ एक्सन. तपाईँ अब काममा जानुहोस्, जब काममा तपाईँ हाम फाल्नुहुन्छ त्यसपछिबाट त उपलब्धि नै उपलब्धि हो नि त, अनि त लक्ष्मी लक्ष्मी बर्सिहाल्यो नि. उनीहरूले यही मन्त्रलाई गरेर उनीहरूले भिजन मिसन एक्सन भनेपछि हामी दङ्ग पऱ्यौँ. वाह वाह वाह, कत्रो ज्ञानी विदेशी. ए बाबा, हाम्रा ऋषिहरूले 5000 वर्ष अगाडि तपाईँलाई भिजन मिसन एक्सनको दिए, तर हामीले चाहिँ मन्त्र पढेर मात्रै बस्यौँ. यहाँनिर गल्ती भयो, नबुझेर गल्ती भयो. है, बुझ्नेहरूलाई उतैपट्टि विसर्जन लगेर गइहाल्यो, उतै पुगिहाल्नु भयो. उनीहरूको पनि विविध कारणले अब समय भएर पुस्ता हस्तान्तरण भएन, हुँदै आउँदा पनि त्यो बुझाउने पक्ष भएन. र हजुरहरूले चाहिँ त्यस्तरी खोज्नु भएछ, मानौँ एउटा श्लोकमा भएको विषयलाई मन्त्र जपेर बस्ने होइन, पूर्ण रूपले खोजौँ भनेर लाग्नु. बिल्कुल हो नै, त्यसो जे हो त्यो यथार्थता ल्याउनु पर्यो नि त. यो हो नै कराग्री बसते लक्ष्मी, त्यत्तिकै जप भने हो कि क्या हो? त्यत्तिकै जप भनेर के फाइदा जपेर? आजसम्म बिहान उठेर कराग्रै बसते लक्ष्मी भन्ने मान्छेको के भएको छ र नभन्नेको के भएको छ? फरक छ जीवनमा. जसले भिजन बनाएर यसलाई लिएर गयो त्यसको जीवन त परिवर्तन भयो. एउटा जीवन विज्ञान बनाउनु भयो, भिजन पनि त्यही रहेछ, मन्त्र पनि त्यही रहेछ भनेर बनाउन सक्ने शक्ति एउटा सानो बाल्यकालमा बस्नु भएको एउटा वृक्षको फेददेखि यहाँसम्म आइपुग्दा हजुरलाई त अहिले पनि त त्यही काम दिइरहेको रहेछ. बिल्कुल. र अर्को रमाइलो कुरा हेर्नुहोस्, हामीले अहिले अब यो पुष महिना भयो अहिले होइन, अब माघ, माघमा चाहिँ यो स्वस्थानीको कथा आउँदैछ होइन. अब स्वस्थानीको व्रतहरू हुन्छन्, ठाउँ ठाउँमा कथा भन्छ, तर मान्छेले स्वस्थानी के हो बुझेको छैन. हेर्नुहोस् ल, स्वस्थानीको कथाले के भन्छ? स्वस्थानीको कथामा जेसुकै लेखेको भए पनि त्यसको सार चाहिँ के हो भन्नुलाई भने, स्वस्थानीको प्रसादको अपमान नगर बाबु, स्वस्थानीको प्रसाद खाऊ. र अर्को कुरा, स्वस्थानीको पूजा गर. जुन व्यक्तिले स्वस्थानीको पूजा गर्छ, स्वस्थानीको प्रसादलाई सम्मानपूर्वक खान्छ, त्यो व्यक्ति राजा समान हुन्छ. जुन व्यक्ति नवराज राजा भए नि त, जुन राजा भए, जुन व्यक्तिले स्वस्थानीको अपमान गर्छ, स्वस्थानीको पूजा गर्दैन, अपमान गर्छ र स्वस्थानीको प्रसादको अपमान गर्छ, त्यो व्यक्ति दरिद्र हुन्छ, खाना नपाउने हुन्छ, रोगी हुन्छ, बिरामी हुन्छ र त्यो व्यक्ति अत्यन्तै दुःख पाउँछ. यति भने हो कि नि स्वस्थानी, स्वस्थानीको सार त यति हो नि त होइन. र तमहमन्दे परमानन्दमा अब हेर्नुहोस्, उसले बुझाउ, स्वस्थानीले बुझाउन खोजा यति कुरा हो. र यो कुरालाई हामीले कसरी लिने? अहिलेसम्म हेर्नुहोस्, स्वस्थानीको पूजा गरेर ठाउँमा कसैले प्रसाद दिन्छ, अब दिँदाखेरि अलिक सफा भएर खानुहुन्थ्यो, तर के भने त्यो अबिर सबिर लगाएर अलिकति त्यस्तै उस्तै बिहानदेखिको प्रसाद हुन्छ, खानै मन लाग्दैन, अब त्यो चाहिँ फोहोर जस्तो लाग्छ. त्यो नखाँदैमा, सुन्नुहोस्, त्यो नखाँदैमा कोही दरिद्र भाग छैन. स्वस्थानीको पूजा नगर्ने मान्छे सबै कङ्गाल रोगी भएका पनि छैनन्, सामान्यतया हुन्छ भने स्वस्थानीको पूजा गर्ने उस्तै छ, नबुझ्ने पनि उस्तै छ. भनेपछि के हो त, ऋषिले के नचाहिने कुरा गरे? होइन, म पनि भन्छु, म पनि अहिले त्यही कुरा, ऋषिकै कुरा दोहोऱ्याउँछु. जसले स्वस्थानीको पूजा गर्दैन, स्वस्थानीको अपमान गर्छ, जुन व्यक्तिले स्वस्थानीको प्रसादको अपमान गर्छ, त्यो आजको मितिमा पनि दरिद्रै हुन्छ र त्यो रोगी नै हुन्छ. सत्य कुरा हो. पहिला कुरा, प्रक्रिया भन्दा पनि बुझ, स्वस्थानी भनेको के हो? स्वस्थानी भनेको के हो? स्वस्थानीमा दुईवटा शब्द छ, एउटा सो छ, अर्को स्थानी छ. सो स्थानी, आफ्नो स्थानमा बस्ने. पहिलो कुरा के गर भने, बाउ बाउको ठाउँमा बस, छोरा छोराको ठाउँमा बस, आमा आमाको ठाउँमा, छोरी छोरीको ठाउँमा, सासू सासूको ठाउँमा, बुहारी बुहारीको ठाउँमा, सबको आफ्नो स्थान छ है. आफ्नो स्थानमा बस, पर स्थानमा नजाऊ, पर धर्म भयावह, अर्काको स्थानमा जानु भयावह हुन्छ,
अन्त नजाऊ, आफ्नो स्थानमा बस र आफ्नो स्थानमा हाकिम हाकिमको स्थानमा, कारिन्दा कारिन्दाको स्थानमा, नेता नेताको स्थानमा, कार्यकर्ता कार्यकर्ताको स्थानमा, आज हाम्रो मुलुकमा सबै मानिसहरू आआफ्नो स्थानमा बसिदिया भए यो राज्य राम राज्य हुन्थ्यो कि हुँदैन थियो? सबै पर स्थान हेरिरहेका छन्, एउटा कार्यकर्ता नेता भनेर हिँड्छ, एउटा चाहिँ सामान्य कर्मचारी तपाईँको चाहिँ हाकिमभन्दा ठुलो हाकिमलाई आदेश दिइरहन्छ, म फलानु युनियनको सङ्गठनको मान्छेलाई जति पनि तिमीलाई सर गर्दौ होइन हेर्नुहोस् है, अब के भयो, कारिन्दा हाकिम भयो, हेर्नुहोस् पर स्थानमा गयो, जहाँ पनि मानिस पर स्थानमा जान्छ त्यहाँ समस्या उत्पन्न भइहाल्छ। आफ्नो स्थान, म जुन पदमा छु अहिले, जुन कुर्सीमा बसेको छु, पदमा स्थिति छु, त्यो पदको गरिमा आफूले राख्ने हो, अरूले राख्ने होइन। मेरो कुर्सीको, मेरो पदको सम्मान मैले गर्दिनँ भने अरूले गर्छ कि क्या? मैले गर्नुपर्छ कि पर्दैन? त्यस कारण त्यो स्थानको पूजा गर। स्वस्थानीको पूजाको अर्थ हुन्छ सो स्थानको पूजा, आफ्नो स्थानको पूजा है, त्यसलाई पूजा गर, सम्मान गर त्यसलाई, र त्यो सो स्थानमा बसेर जुन आर्जन हुन्छ नि हो त्यो सो स्थानीको प्रसाद हो, आफ्नो स्थानबाट आएको पूजा गर्ने कुरा बतायो तपाईँको कर्म, हजुरसँग राम्रो कुरा भयो होइन जीवन विज्ञानको। अब अन्तिममा हजुरले के भन्न चाहनुहुन्छ सम्पूर्ण हाम्रो दर्शकवृन्दहरूलाई? म एउटै कुरा मात्रै के भन्न चाहन्छु भन्नुलाई भने, पहिलो कुरा त मैले यसैलाई पनि जोडौँ, आफ्नो स्थानमा बसौँ, म जहाँ जे छु जस्तो छु आफ्नो स्थितिलाई सम्मान गरौँ होइन, आफ्नो बुद्धिलाई सम्मान गरौँ, किनभने आजसम्म खुवाएको त मेरै बुद्धिले हो नि त, जस्तो छ अर्काको बुद्धिको मात्रै प्रशंसा गर्ने, आफ्नो बुद्धिको प्रशंसा नगर्ने गर्नुहुन्न। आत्मसम्मान हुनुपर्छ, आफ्नो क्षमताको सम्मान गर्नुपर्छ, आफ्नो बुद्धिमत्ताको सम्मान गर्नुपर्छ। जसले आफूले आफैलाई इज्जत गर्दैन त्यसले अरूको इज्जत पनि गर्न सक्दैन। त्यसकारण पहिलो कर्तव्य तिम्रो बन्छ बाबु, तिमी आफ्नो इज्जत आफू राख है, आफ्नो आफूलाई सम्मान गर, आफूलाई माया गर, आफूलाई आदर गर, त्यसपछिबाट आफ्नाहरूलाई माया गर, अनि आफूबाट फैलिँदै जाऊ, अगाडि जाऊ, दुःख पाइन्न। होइन भने आफूलाई चाहिँ अपहेलना गरेर आफैलाई दुःखी बनाएर अरूलाई सुखी बनाउन खोजेर सुखी बनाउन सकिन्न। आफ्नो परिवारलाई दुःखी बनाएर समाजलाई सुखी बनाउँछु भनेर अगाडि बढ्यो भने सफल भइन्न। पहिला आफू, आफ्नो परिवार अनि समाज हुँदै फैलिँदै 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 जानुपर्छ र आफ्नो मनको व्यवस्थापन गर्नुपर्छ है। परिस्थिति आफू अनुकूल बनाएर सुख खोज्नेहरू फेल भए, मनस्थिति आफू अनुकूल बनाएर सुख खोज्नेहरू पास भए। हजुर, भनेपछि मनस्थितिलाई चाहिँ मनस्थिति बनाऊ, मनको व्यवस्थापन गर, बाहिरको व्यवस्थापन मात्रै होइन। जसले मनलाई व्यवस्थित बनाउने कला सिक्यो त्यसले त सिक्यो, यही हो जीवन, यही हो जीवन विज्ञान। भनेपछि त वास्तवमा बाहिरी व्यवस्थापन गर्छु भनेर चाहिँ हुने भएन, पहिले आफैले आफैभित्र आफूलाई खोजेर व्यवस्थापन गर्ने भिजन, मिसन र एक्सन। बिल्कुल, यसो नि त तपाईँले हेर्नुहोस्, बाहिरको व्यवस्थापन पनि कसले गर्छ? मेरै मनले गर्ने होइन। त्यसकारण बाहिर व्यवस्थापन गर्ने मन पनि त व्यवस्थित हुनु पऱ्यो कि परेन? पहिलो काम नै मनको व्यवस्थापन, अनि मात्रै बाहिरको व्यवस्थापन। व्यवस्थित मनले जे पनि गर्छ बाहिर व्यवस्थित पनि गर्छ, राम्रो गर्छ। अव्यवस्थित मनले जे गर्छ बाहिरको व्यवस्था पनि बिगारिदिन्छ, अव्यवस्थितै गर्छ। त्यसकारण पहिलो कर्तव्य रहन्छ हाम्रो कि हाम्रो मनको व्यवस्थापन गरौँ। आज हाम्रा प्रत्येक नागरिकहरू, सम्पूर्ण देशलाई नै मनको व्यवस्थापनको खाँचो छ, व्यवस्थापन गर्नै पर्छ। र म अहिले यहाँ तपाईँ मार्फत सबैमा म यो सन्देश दिन चाहन्छु कि मनको व्यवस्थापन गर्न सकिन्छ है, सकिन्छ कि? केही विधिहरू, केही तरिकाहरू छन्, प्रयोग गरौँ, सकिन्छ। आफ्नो मनलाई जस्तो चाह्यो त्यस्तो बनाउन सकिन्छ। किन रोएर बस्ने, किन म भाग्यलाई सरापेर बस्ने? गरौँ न, सकिन्छ। कर्म चाहिँ गर्नै पर्यो, मनको व्यवस्थापनको कर्मले जीवन सफल बन्छ, बन्छ निश्चित रूपमा बन्छ। हजुरले वास्तविक एउटा जीवन विज्ञानको एउटा अभियानमा, अभियन्ताको रूपमा हामी चाहिँ अभियन्ता भन्छौँ हजुरलाई, र हजुरको जीवन दर्शन एउटा हाम्रो जीवन विज्ञान चाहिँ हाम्रो लागि जीवन दर्शन बनौँ। हजुर नै प्रणेता भएका कारणले हजुरलाई हामी यो जीवन दर्शनमा
अजनका जीवनका दर्शनहरू दिनुभयो, हामीले जे जान्यौँ जस्तो भोग्यौँ त्यसका विषयमा तपाईँले एउटा अभियान चलाउनु भएको, यो अभियानसँग कुरा गर्ने मौका मिल्यो। हजुरलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद, मेरो कुरा ध्यानपूर्वक सुन्नुभयो र यो अवसर दिनुभयो त्यसको लागि आभार व्यक्त गर्दछु। हस्त धन्यवाद। अहिलेलाई भने जीवन दर्शनको अन्तिम क्षणमा आइपुगेका छौँ र हामी यो विश्राम पछाडि बिदा माग्नेछौँ। आदरणीय दर्शकवृन्द, जीवन दर्शनको 13 भागमा जीवन विज्ञानको प्रणेतालाई भेटियो। संयोग जीवन दर्शन एउटै कुरा, नाम त जीवनसँगै जोडिएको छ तर सबभन्दा पहिले जीवनको आवश्यकता भयो, शरीरको आवश्यकता भयो, शरीरलाई मजबुत राख्ने प्रक्रिया सिकौँ भनेर उहाँले भन्नुभयो। त्यसै गरी मनलाई चाहिँ चञ्चल राखेर आफ्नै सुखी नभइकन अरूलाई सुख बनाउन सकिँदैन भन्नु पनि भयो। वास्तवमा हाम्रो सम्पूर्ण शास्त्रको सारै त्यही हो, एको हम बहुश्याम। हरेक रूपले हामी जन्मिन त जन्मिन्छौँ तर पनि अन्तिम सार भनेको जीवन मार्गलाई उत्कृष्ट बनाउनु नै हो। यसैले जीवन विज्ञानका प्रणेता रमेश नेपालज्यूसँग हामीले जुन साक्षात्कार गऱ्यौँ, यो शनिबार आजको दिन हजुरहरूलाई कस्तो लाग्यो? हामीलाई यसको सल्लाह, सुझाव, प्रतिक्रिया, जिज्ञासा, गुनासा राख्नका लागि जीवन दर्शन र यसै गरी तपाईँहरूले हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि प्रतिक्रियाहरू दिन सक्नुहुन्छ भने कमल शर्मामा फेसबुकमा गएर लाइक गरेर पनि दिन सक्नुहुन्छ र एन्ड टेलिभिजनको कार्यालयमा आफै आएर पनि दिन सक्नुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको दिन सुखद रहोस्, यहाँहरूको रात्रि सुखद बनोस्, जीवन सुखद बनोस्। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। ओम शान्ति, ओम शान्ति, ओम सुशान्ति भवतु।